स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले ट्रान्सफर्मेसन टपिक सुरु गरेका थियौं र ट्रान्सफर्मेसनमा हामीहरुले रिफ्लेक्सन, रोटेसन र त्यसपछि आएर ट्रान्सलेसन यो तीनटा टपिकमा हामीहरुले केही क्वेशन्सहरु डिस्कस गर्यौं र केही क्वेशन्सहरु जुन तपाईहरुलाई एक्जाममा सोधिने टाइपको क्वेशन्सहरुलाई हेर्यौं। सो आज भने हामी ट्रान्सफर्मेसन कै डिस्कस गर्ने छौं, तर ट्रान्सफर्मेसनमा पनि हामीहरुको यहाँ इन्लार्जमेन्ट सो इन्लार्जमेन्ट एउटा सब टपिक जसमा हामी डिस्कस गर्नेछौं। हामीहरुले यो भन्दा पहिले डिस्कस गर्दा म्याथमा डेफिनिसन हेर्दिदा पनि फरक पर्दैन होला भनेर भनेका थियौं हैन। सो फरक पर्दैन किन पर्दैन त्यहाँ पनि हेरेका थियौं। सो यहाँ पनि हेरौं है। जस्तै इन्लार्जमेन्ट, अब इन्लार्जमेन्ट भनेको के हो? इन्लार्जमेन्ट अब एकचोटी यसो सोच्ने हो भने त इन्लार्जमेन्ट भन्ने बित्तिकै त्यही एउटा सानो अब्जेक्टलाई चाहिँ इन्लार्ज गरेर ठुलो बनाएको भन्ने सिम्पली भाषामा बुझिन्छ। सो जस्तै यहाँ डेफिनेसनमा हेरौं, एन इन्लार्जमेन्ट इज अ ट्रान्सफर्मेसन। इन्लार्जमेन्ट भनेको एउटा ट्रान्सफर्मेसन हो, एउटा फर्मबाट चाहिँ अर्को फर्ममा गएको भनेको। सो व्हिच चेन्जेस द साइज, व्हिच चेन्जेस द साइज। हामीहरुको हामीहरुको यहाँ इन्लार्जमेन्टले के गर्दो रहेछ त? चेन्जेस द साइज, साइज चेन्ज गर्दो रहेछ अफ एन अब्जेक्ट। साइज त चेन्ज गर्छ के को? अब्जेक्टको, विथआउट चेन्जिङ इट्स शेप, विथआउट चेन्जिङ इट्स शेप। तर शेपलाई चेन्ज गर्दैन। यानी कि जस्तै गोलो छ भने, यस्तो गोलो छ भने गोलो नै राख्छ, तर यसको यो गोलोपनलाई चाहिँ बढाउने घटाउने गर्ने भयो। यानी कि जुन यसको यो गोलोपन छ यसलाई यतिकै राख्ने भयो र यसको रेडियस चाहिँ घट्ने बढ्ने हुने भयो। र त्यसैगरी एउटा ट्रायंगललाई हेरौं। यो ट्रायंगल अब जस्तै यस्तो फिगर छ भने यो ट्रायंगलको सेम फिगर रहन्छ, जस्ट यसको साइज मात्र फरक पर्छ, यसको शेप चाहिँ चेन्ज हुनेवाला छैन। यो भनेको हामीहरुको भयो सिम्पली अब एउटा इन्लार्जमेन्ट भनिने भयो हैन। सो अब यहाँ हामीहरुको इन्लार्जमेन्ट भनेको कुनै पनि अब्जेक्टको शेप चेन्ज हुन्छ भने त्यो भनेको हामीहरुको इन्लार्जमेन्ट हुने भयो। र त्यसैगरी इन्लार्जमेन्टमा अब हामीहरुको अर्को कुरा यहाँ बुझ्नुपर्ने कुरा भनेको इन्लार्जमेन्टको लागि हामीहरुसँग फर्मुला छ। जस्तै मलाई p भन्ने एउटा पोइन्ट छ अरे हैन, p x y भन्ने पोइन्ट छ अरे र यसलाई मैले इन्लार्जमेन्ट गर्नुपर्ने छ। इन्लार्जमेन्ट यसलाई गर्नुपर्ने छ हामीहरुले के भन्ने स्केल फ्याक्टरले। के भनेको स्केल फ्याक्टर हो र स्केल फ्याक्टर भनेको के हो अहिले हेर्छौं है हामी। सो हामीहरुको यहाँ छ kx, ky हुने भयो, ठीक छ। एउटा एक्जाम्पल लगेर हेरौं। सो त्यसमा म स्केल फ्याक्टर भनेको के हो त्यो पनि भन्छु। सो अब हामीहरुको यहाँ जस्तै फर्स्ट अफ अल एक्जाम्पल हेरौं, त्यसपछि हामीहरुको के स्मलर देन 1 ग्रेटर देन 1 इक्वल्स टु 1 हुँदा के हुन्छ त्यो कुरा पनि हेर्ने छौं है। सो जस्तै मसँग यहाँ एक्जाम्पल छ र एक्जाम्पल छ हामीहरुको ट्रायंगलको लागि है। सो हामीहरुको जस्तै a 1,2 b 2,-1 र c छ हामीहरुको 4,1 र यसलाई इन्लार्जमेन्ट गर्यौं भने पोइन्ट्सहरु कस्तो हुने भयो? a ड्याश भनेको हामीहरुको कति हुने भयो त? यो हुने भयो हामीहरुको 2,4 र त्यसैगरी b ड्याश भनेको कति हुने भयो? 4,-2 देन c ड्याश भनेको हामीहरुको हुने भयो 8,2 देन हामीहरुको यहाँ स्केल फ्याक्टर हामीहरुलाई दिएको छ। यहाँ स्केल फ्याक्टर भनेको 2। अब हामीहरुको यहाँ यसलाई लेख्छौं e देन हामीहरुको स्केल फ्याक्टर भनेको 2। हामीहरुको स्केल फ्याक्टर भनेको जस्तै यहाँ हेर्नुस् है, हामीहरुको 1 डबल भएको छ, 2 डबल भएको छ, 2 डबल भएको छ, -1 पनि डबल भएको छ, -1 डबल भएर -2 भएको छ। सो -1 प्लस -1 -2 भयो। र त्यसैगरी स्केल फ्याक्टर भनेको है हामीहरुको यहाँ जस्तै मान्नुहोस् मसँग OA छ, हामीहरुको यहाँ जुन x चेन्ज भएको छ नि, चेन्ज इन x अपन चेन्ज भएको x अपन ओरिजिनल इज इक्वल्स टु
हामीहरूको जुन चेन्ज भएको y/2 हामीहरूले मैले त यो a को पोइन्ट्स मात्र लिए, a को x र y पोइन्ट्स मात्र लिए। यहाँ हामीहरूको दुईटैले 2 दिन्छन्। b को पोइन्ट्सले पनि b को x ले पनि 2 दिन्छ, b को y ले पनि 2 दिन्छ, c को x ले पनि 2 दिन्छ, c को y ले पनि 2 दिन्छ। यानी कि जुन यो हामीहरूको रेशियो इक्वल आइरहेको छ नि, यो रेशियो भनेको हामीहरूको स्केल फ्याक्टर हो। यानी कि हामीहरूको x कोअर्डिनेट y कोअर्डिनेट कतिले बढिरहेको छ त, कतिले डबल भइरहेको छ, कतिले इन्लार्जमेन्ट भइरहेको छ भन्ने कुरा बुझिन्छ। सो अब जस्तै सधैँ यो के हामीहरूको यो जुन के स्केल फ्याक्टर छ, यदि स्केल फ्याक्टर ग्रेटर देन 1 छ भने मात्र हामीहरूको इन्लार्जमेन्ट हुन्छ। र अर्को कन्डिसन भनेको के त, के जुन हामीहरूको स्केल फ्याक्टर छ, स्केल फ्याक्टर जहिले पनि ग्रेटर देन 1 हुनुपर्छ। के को लागि? इन्लार्जमेन्ट हुनको लागि। र यदि के को भ्यालु हामीहरूको स्मलर देन 1 भयो भने हामीहरूको हुन्छ रिडक्सन, यानी कि इमेज घट्दै आउँछ। र हामीहरूको यहाँ छ अर्को k = 1। k = 1 हुनु भनेको हामीहरूको यसलाई भनिन्छ आइडेन्टिटी ट्रान्सफर्मेसन पनि भनिन्छ। यानी कि आइडेन्टिटी ट्रान्सफर्मेसन भनेको कस्तो भने हामीहरूको केही पनि चेन्ज छैन भन्न खोजेको, चेन्ज हुँदैन। हामीहरूको इमेज जहाँ बनेको छ अब्जेक्ट पनि त्यही बन्छ। यानी कि हामीहरूको जस्तै 1,2 भनेको a भन्ने छ अरे, यसलाई इन्लार्जमेन्ट गर्यौं हामीहरूको k = 1 मा भने हामीहरूको a डैश भनेको कति हुने भयो? 1,2 नै हुने भयो। यानी कि हामीहरूको इन्लार्जमेन्टमा केही पनि चेन्ज छैन। आइडेन्टिटी ट्रान्सफर्मेसन, ट्रान्सफर्मेसन कस्तो भयो त? जहाँ थियो वहीँ रह्यो। यानी कि आइडेन्टिटी छ, पहिले जस्तो छ त्यस्तै रहने भयो भने हामीहरूको यति नै हो। यहाँ बुझ्नुपर्ने भनेको यहाँ योभन्दा बढी तपाईँले बुझिराख्नु परेन र जरुरत पनि छैन। किनकि अब जस्तै तपाईँ पास हुँदै जानुभयो, माथि जाँदै जानुभयो भने 10 मा पुग्नुहुन्छ, त्यहाँ थोरै पढ्नुहुन्छ, र त्यहाँ 10 पछि 11 मा जानुहुन्छ, त्यहाँ अलिक थोरै पढ्नुहुन्छ, 12 मा थोरै पढ्नुहुन्छ, त्यसरी बढ्दै जाने हो कि एकैचोटि धेरै पढेर पनि काम छैन। सो त्यसै गरी एउटा इक्जाम्पल हेर्ने हो त। सो त्यसो भए एउटा इक्जाम्पल हेरौँ न त है। जस्तै हामीसँग यहाँ क्वेसन छ र हामीहरूलाई क्वेसनले भनेको छ जस्तै इफ ए, जस्तै हामीहरूको यहाँ छ द पोइन्ट्स, हामीहरूलाई दिएको छ यहाँ एउटा ट्रायंगलको कुरा गरेको छ। ट्रायंगल एबीसी भनेर 3टा भर्टिसेसहरु दिएको छ, 3टै भर्टिसेस दिएको छ र हामीहरूलाई भनेको छ के भनेको छ क्वेशनमा हेरौँ न है। सो हामीहरूलाई भनेको छ द पोइन्ट्स A 4,0 B 4,2 र त्यसै गरी हामीहरुसँग छ यहाँ अर्को पोइन्ट छ C पोइन्ट छ हामीहरुको 1,3 are the vertices of triangle ABC are the vertices of triangle ABC। हामीहरुका जुन कोअर्डिनेट्सहरु छन् ABC का, यी ABC भनेको चाहिँ के हुन्छ ट्रायंगल ABC का भर्टिसेसहरु हुन् भनेर भनेको छ। सो if the point P 2,1 is the center and 2 is the center and 2 is the scale factor, 2 is the scale factor of an enlargement find the image of triangle ABC
अन्डर दिस इन्लार्जमेन्ट भनेर भनेको छ। यहाँ हामीहरूलाई क्वेसनमा के भनेको छ त ट्रायंगल एबीसी लाई हामीहरूले इन्लार्जमेन्ट गर्नुपर्ने छ र हामीहरूको स्केल फ्याक्टर भनेको यहाँ 2 छ। यानी कि हामीहरूको पोइन्ट्सहरु यसरी इन्लार्ज हुनेछ कि 2 को ठ्याक्कै 2 ले मल्टिप्लाई हुँदै जानेछ। जस्तै हामीहरूको यहाँ फर्मुला नै छ, फर्मुलामा नै हेरौं। सो त्यो भन्दा पहिले हामीहरू यहाँ हामीहरूलाई सेन्टर अफ इन्लार्जमेन्ट दिएको छ। इफ द पोइन्ट 2,1 इज द सेन्टर एन्ड 2 इज द स्केल फ्याक्टर भनेर भनेको छ हैन। सो हामीहरूको यसमा हामीहरूलाई अब तपाईहरुलाई लाग्ला यो सेन्टर इज द सेन्टर एन्ड द स्केल फ्याक्टर भनेर यो सेन्टर भनेको के भनेर हैन। जस्तै यहाँ माथि हेरौं है, हामीहरूले यहाँनिर गर्दा E0 को 0 C के लेखेका थियौं हैन। सो हामीहरूको यहाँ हामीहरूलाई सेन्टर पनि दिएको छ। सो सेन्टर हुँदा हामीहरूको फर्मुला चाहिँ कस्तो हुन्छ त्यो पनि हेरौं। सो अब हामीहरूको सेन्टर 0,0 हुँदा त यस्तो हुने भइहाल्यो, जस्ट सिम्पली स्केल फ्याक्टरले मल्टिप्लाई गर्ने अनि लेख्ने, यो त सिम्पल भइहाल्यो हैन। सो सेन्टर यदि हामीहरूको फरक भयो भने कस्तो हुन्छ यहाँ हेरौं है। क्वेशन छ यहाँ र हामीहरूको फर्मुला कस्तो हुन्छ थाहा छ। सो जस्तै हामीहरूको पोइन्ट छ px, y भने। सो हामीहरूको सेन्टर छ इन्लार्जमेन्टको लागि सेन्टर भनेको a, b छ र त्यसपछि हामीहरूको यहाँ स्केल फ्याक्टर छ k। सो हामीहरूको a डैश यानी कि इमेज कस्तो बन्ने भयो त kx माइनस ka प्लस a, ky माइनस kb प्लस b। सिम्पल छ। सो अब हामीहरू यसैसँगै यीसँगै स्टिक भएर यसैसँग यही फर्मुलाको वरिपरि घुमेर हामीहरू यो क्वेशनलाई सल्भ गर्नेछौँ। जस्तै अब यो क्वेशनलाई सल्भ गर्नको लागि हामीहरूसँग छ, हामीहरूलाई दिएको छ सेन्टर हैन, सेन्टर अफ इन्लार्जमेन्ट दिएको छ। सो हियर center of enlargement a, b, मैले a, b भने सेन्टर अफ इन्लार्जमेन्टलाई र यसलाई नाम पनि दिदिउँ ल p। सो हामीहरूको यहाँ p छ 2,1। देन हामीहरूलाई स्केल फ्याक्टर दिएको छ। स्केल फ्याक्टर कति छ हामीहरूसँग? स्केल फ्याक्टर छ 2। स्केल फ्याक्टर हामीहरूसँग छ यहाँ, स्केल फ्याक्टरलाई के भनेर भनौं, स्केल फ्याक्टर इज इक्वल्स टु 2 छ हामीहरूसँग। सो लेट e a, b then k be the enlargement with center p 2,1 and scale factor 2 and scale factor 2। सो हामीहरूको यहाँ देन हामीहरूको यहाँ गिभन छ हामीहरूलाई e, हामीहरूलाई यसरी लेख्न सक्छौं। सो e q हामीहरूको यहाँ इन्लार्जमेन्ट q x, y एज हामीहरूले जेनरल पोइन्ट लियौं हामीहरूले x, y। सो हामीहरूको यो हुने भयो q इमेज भनेको q को kx माइनस ka देन प्लस a, ky माइनस kb प्लस b। हामीहरूको इमेज भनेको यस्तो हुने भयो। देन त्यसपछि आएर हामीहरूको यहाँ हेरौं, अब हामीहरूलाई चेन्ज गर्नुपर्ने भने के छ त a, b र c यो तीनटै कोअर्डिनेटलाई। सो हामीहरूको यहाँ इन्लार्जमेन्ट अफ पोइन्ट a यानी कि भर्टेक्स a, हामीहरूसँग भर्टेक्स a छ 4,0
सो हामीहरुको a ड्याश भनेको कति हुने भयो त a ड्याश भनेको हामीहरुको यहाँ हुने भयो स्केल फ्याक्टर छ हामीहरुसँग 2 हैन 2 इन्टु 2 इन्टु x x हामीहरुसँग 4 x हामीहरुको 4 माइनस के भनेको हामीहरुसँग छ 2 देन 2a भनेको हामीहरुसँग कति छ त a भनेको हामीहरुको यहाँ छ 2 a भनेको हामीहरुसँग कति छ त 2 छ यहाँ a भनेको हामीहरुसँग 2 छ र b भनेको हामीहरुसँग छ 1 सो यो हुने भयो हामीहरुको 2 इन्टु 2 प्लस 2 कमा के भनेको 2 इन्टु y भनेको हामीहरुसँग छ 0 माइनस के भनेको 2 इन्टु 1 प्लस 1 देन यो हुने भयो हामीहरुको a ड्याश भनेको कति हुने भयो त 4 टु जा 8 माइनस 4 प्लस 2 कमा 0 माइनस 2 प्लस 1 सो यो हुने भयो हामीहरुको a ड्याश भनेको 8 माइनस 8 प्लस 2 10 10 माइनस 4 6 कमा 0 माइनस 2 प्लस 1 माइनस 1 6 कमा माइनस 1 हुने रहेछ र त्यसैगरी अर्को छ हामीहरुसँग अर्को भर्टेक्स छ ट्रायंगल ABC को र हामीहरुको यहाँ भर्टेक्स को कोअर्डिनेट्सहरु छ हामीहरुसँग B र B को कोअर्डिनेट्स भनेको हामीहरुसँग छ 4,2 सो यसको इन्लार्जमेन्ट कति हुन्छ त्यो हेरौँ है सो B ड्याश भनेको हामीहरुको हुने भयो 2 इन्टु 4 देन माइनस 2 इन्टु 2 प्लस हामीहरुसँग यहाँ a भनेको छ 2 हैन सो 2 इन्टु y भनेको हामीहरुसँग छ 2 माइनस 2 इन्टु 1 प्लस 1 सो यो हुने भयो हामीहरुको b ड्याश भनेको यहाँ 8 माइनस 4 प्लस 2 सो 8 प्लस 2 10 then minus 6 sorry minus 4 6 हुने भयो 2 to the 4 minus 2 2 plus 1 3 so b dash भनेको हामीहरु कति हुने भयो त 6,3 र त्यसैगरी यहाँ हामीहरुको अर्को एउटा भर्टेक्स छ ट्रायंगल ABC मा C भर्टेक्स हामीहरुको भनेको यहाँ छ 1,3 so C भर्टेक्स हुने भयो हामीहरुको C dash भनेको 2 into 1 minus 2 into 2 plus 2 comma 2 into 3 minus 2 into 1 plus 1 then C dash भनेको 2 minus 2 to the 4 plus 2 4 plus 2 comma 3 to the 6 minus 2 plus 1 so यो हुने भयो हामीहरुको C dash भनेको 2 to the 4 minus 4 0 then comma 6 plus 1 7 minus 2 5 0 comma 5 so हामीहरुको therefore a dash भनेको हामीहरुसँग छ यहाँ a dash भनेको कति आयो 6 comma minus 1 6 comma minus 1 and b dash भनेको 6 comma 3 and c dash भनेको 0 comma 5 c dash भनेको 0 comma 5 are the image of the vertices a 4,0 b हामीहरुसँग छ b भनेको 4,2 and c 1,3 c भनेको 1,3 सो यसरी हामीहरुले क्याल्कुलेट गर्न सक्छौं सो हामीहरुको रेस्पेक्टिभली हामीहरुको यहाँ इमेज भनेको a 4,0 को इमेज भनेको a dash हो 6,-1 so त्यसैगरी so triangle a dash b dash c dash is the image of triangle ABC so triangle a dash b dash c dash is the image of triangle ABC under the enlargement
ई भनेको हामीहरुसँग थियो 2,1 हामीहरुको सेन्टर अफ इन्लार्जमेन्ट र त्यसैगरी हामीहरुको स्केल फ्याक्टर भनेको थियो हामीहरुसँग 2 हामीले यसरी इजिली क्याल्कुलेट गर्न सक्छौं र यसपछि भने हामी यसपछि पनि केही क्वेशन्सहरु तपाईहरुलाई एक्जाममा सोधिने यस्तै टाइपको अरु क्वेशन्सहरु पनि डिस्कस गर्नेछौं